इएफएम भाइ अशोक कुमार मण्डल युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण इष्टमित्रहरूमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू आजको कसैले महत्त्वपूर्ण परिभाषा र शब्दावलीहरूमा भिन्न र भिन्नका प्रकारको सम्बन्धमा साथीहरू भिन्नका विभिन्न प्रकारहरू डिफ्रेन्ट टाइप्स अफ फ्रेक्सन अन्तर्गत सबभन्दा पहिले एकाइ भिन्न युनिट फ्रेक्सन द युनिट फ्रेक्सन अंश एक भएको भिन्नलाई एकाइ भिन्न भनिन्छ साथीहरू जहाँ चाहिँ अंश एक र हर चाहिँ फरक फरक हुन्छन् जस्तै एकपट्टे दुई एकपट्टे चार एकपट्टे पाँच साथीहरू अन्य विभिन्न भिन्नहरू जसको चाहिँ अंश एक हुन्छ त्यस्तो भिन्नहरूलाई हामी एकाइ भिन्न युनिट फ्रेक्सन भन्छौँ साथीहरू त्यस्तै अर्को रहेको छ समान अथवा समान हर भएका भिन्न लाइक अर इक्वल डिनोमिनेटर भिन्न साथीहरू यसमा चाहिँ दुई वा दुईभन्दा बढी भिन्नहरूका हरहरू डिनोमिनेटर्स बराबर वा समान भएका भिन्नहरूलाई समान वा समान हर भएका भिन्नहरू भन्दछन् जस्तै साथीहरू यसमा चाहिँ हर चाहिँ इक्वल अथवा बराबर भएको साथीहरू त जस्तैमा तपाईँहरू हेर्दै हुनुहुन्छ एकपट्टि पाँच दुईपट्टि पाँच तिनपट्टि पाँच चारबाट पाँच साथीहरू त्यस्तै अर्को रहेको छ असमान अथवा असमान हर भएका भिन्नहरू अनलाइक अर नन इक्वल डिनोमिनेटर फ्रेक्सन साथीहरू भिन्नहरूको हर फरक वा बराबर नभएका भिन्नहरूलाई असमान वा असमान हर भएका भिन्नहरू भन्दछन् जस्तै साथीहरू दुई बाई तिन पाँच बाई सात सात बाई नौ चाहिँ हर साथीहरू सबैको यदि फरक फरक छ भने त्यस्तोलाई हामी असमान वा असमान वा असमान हर भएका भिन्नहरू भन्दछौँ जस्तै यहाँ तपाईँहरूले हेर्दै हुनुहुन्छ तिनबाट पाँच दुईबाट सात तिनबाट आठ दुईपट्टे तिन यो सबै साथीहरू असमान हर भएका भिन्नहरूको उदाहरण भयो त्यस्तै समतुल्य वा बराबर भिन्न इक्वल इक्वि भ्यालेन्ड फ्रेक्सन साथीहरू एउटा भिन्नसँग बराबर भएका अरू भिन्नहरूलाई सो भिन्नको समतुल्य भिन्न भनिन्छ जस्तै एकबाट दुई दुईबाट चार तिनबाट छ चारबाट आठ साथीहरू एकबाट दुईसँग यहाँ बाँकी सबै भिन्नहरू बराबर आउँछन् साथीहरू है जहाँ चाहिँ एकबट्टे चार दुई बाई चार तिन बाई छ चार बाई आठ पाँच बाई दस आदि सबै साथीहरू समतुल्य भिन्न आजको खुसीले तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला साथै एक लाइक र साथीहरू च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनुहोला र बढीभन्दा बढी सेयर होला भन्ने अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद